हेलो फ्रेंड्स, म हो शारदा राणा। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सरुज क्रिएसनमा। आज म तपाईहरुलाई बेबीको वन शोल्डर रफल्स गाउन बताउन गइरहेको छु, जो 3 से लिएर 4 वर्षको बच्चाको लागि हो, बेबी गर्लको लागि। सो यसको मटेरियलहरु म तपाईहरुलाई बताउँछु। पहिला यो छ मेरो नेटको फ्याब्रिक। यो मैले लिएछु 2.5 मिटर। अनि यो मेरो इनर यानी मैले भित्रीको लागि क्र्यापको कपडा युज गरेछु। यो चाहिँ मेरो 1.5 मिटर लिएछु मैले। अनि यसैमा युज हुने यो हो इन्भिजिबल चेन यानी गुम चेन पनि भन्न मिल्छ यो। अनि त्यसपछि यसको कमरलाई हाइलाइट गर्नको लागि एज अ बेल्ट मैले चाहिँ यो ब्ल्याक कलरको लेस युज गर्छु। सिर्फ यति छ। त अब यो चाहिँ मेरो फ्याब्रिकको मटेरियल भइहाल्यो। अब हामी मेजरमेन्टतिर म हजुरलाई मेजरमेन्ट बताउँछु। अब त हेर्नुस् त फ्रेन्ड्स, यो मेरो स्केच छ। मैले हल्का हजुरलाई स्केचले हल्का हजुरलाई बताउन गइरहेको छु डिजाइनको जो स्केच छ। यो हेर्नु होला, म बुझाइ पनि दिन्छु। यो मेरो मेजरमेन्ट जो चाहिन्छ मलाई, यो 3 देखि लिएर 4 वर्षको बेबी गर्लको लागि हो। सो मैले यसको टोटल यानी फुल लेन्थ यहाँदेखि लिएर हामीले यहाँसम्मको फुल लेन्थ चाहिँ हामीले 30 लिने हो। अनि यसको हाफ यानी हाम्रो जो यति हुन्छ हाफ टप या चोली भनिहालौँ, यसको लेन्थ चाहिँ हामीले 8 रेडी गर्ने हो। सो यो मैले 9 लिन्छु, तर 8 रेडी गर्ने हामीले। ओके, तो हाम्रो राउन्ड चेस्टको मेजरमेन्ट 24 छ। यसको मैले पूरा मेजरमेन्ट निकालिसकेको छु। यसको चाहिँ मैले 1/4 ले भाग गरेर यसको जो मैले रेडी गर्न छ त्यसको मैले 6 निकालिसकेको छु। राउन्ड वेस्टको मैले 5.75 निस्किसकेको छ। क्रस शोल्डर 10 छ बेबीको। सो यो मैले 5 गरिसकेको छु। नेकको डिजाइन, यसको यो डिजाइनमाथि बेस छ नेकको जो मेजरमेन्ट छ, क्योंकि यो हल्का 1 शोल्डर वाला हो। सो 1 शोल्डर वाला यहाँ छ। अनि यो पट्टी हाल्छु म। पट्टी हाले पनि हुन्छ नहाले पनि हुन्छ, बट कम्फर्टेबल हुन्छ बेबीलाई। सो मैले यो पट्टी हालिरहेको छु। अनि यो चाहिँ ग्यादर छ। ग्यादर चाहिँ मेरो यो जो रफल जान्छ हाम्रो यो 4 प्लेटमा जान्छ, यानी कि यो पहिला भइगयो 1, यो 2 वाला, यो 3 अनि यो 4। सो त अब मेजरमेन्टतिर लागौँ। अब हाम्रो यस्तो छ, मैले यो हिसाब निकालिसकेको छु माथिको चोलीको। हाम्रो फुल लेन्थ छ 30, चोली भाग छ 8, यानी कि हाम्रो 8 रेडी हुने हो हाम्रो। सो त मैले 30 देखि 8 माइनस गरिदिन्छु, त मेरो 22 निस्किन्छ। 22 लाई मैले 4 यानी 4 पार्टमा मलाई डिभाइड गर्न पर्यो, यानी भाग गर्न पर्यो। सो मेरो जो 22 निस्किन्छ त्यसलाई म 22 लाई 4 ले भाग गरेपछि मेरो 5.5 को पट्टी निस्किन्छ। जो यसको लेन्थ छ हाम्रो एउटा पट्टीको, हाम्रो 4 पट्टी छ। हेर्नुस्, पहिले यो पट्टी पहिलो भइहाल्यो। हेर्नुस्, यो छ हाम्रो फर्स्ट पट्टी, सेकेन्ड, थर्ड, फोर्थ। यो हाम्रो यो लेन्थ छ, यो हाम्रो एक पट्टी। यो कतिको निकाल्यो हाम्रो हिसाब 5.5 को मेजरमेन्ट निस्केछ। यसलाई चाहिँ हामी सिलाइ भाग या फिर एक्स्ट्रा मेजरमेन्ट लिएर हामीले चाहिँ प्लस गर्दै जाउँला। अब यो म हजुरलाई यो यसको चाहिँ मेजरमेन्ट भइसकेछ। यसको चाहिँ म तपाईलाई अब ड्राफ्ट चाहिँ उसमा कपडामा बताउँछु। अब हेर्नुस्, यो मैले बराबर पटाइसकेको छु, यसलाई फोल्ड गरिसकेको छु। फोल्डदेखि अब हामीले ट्रायंगलमा यसरी मैले प्रिभियस भिडियोमा पनि बताइसकेको छु हजुरलाई फोल्डिङको। सो इनर भागलाई मैले धेरै घेर यति धेरै पनि दिन्न, किनकि बच्चाहरूलाई धेरै घेर पनि अलिक अल्झिन्छ जस्तै लाग्छ। सो यो यति मिनिमम छ, यानी म्याक्सिमम छ बच्चाहरूको लागि। सो यो मैले यस्तै गरेर ट्रायंगलमा यसलाई पटाइसक्यो। यो हामीले अब सेमी हाफ सर्कुलर स्कर्टमा काटिदिने हो यसलाई, यानी सेमी अम्ब्रेलामा। सो त्यो यति आइसकेछ। अब हेर्नुस्, यो हामीले यहाँदेखि जो हाम्रो मेन जो उ छ स्टार्टिङ, यहाँदेखि हामीले कमर नापौँला। हाम्रो कमरको हिसाब निस्के थियो 5.75। 5.75 को हामीले यसमा चाहिँ जब हामीले निशान लगाउँला त 5.25 मा निशान लगाऊँ, किनकि हामीले हल्का राउन्डिङ शेप दिनै पर्छ हामीलाई अभियसली। सो त यसलाई यसको हाफ यानी कि 5.25 को पनि हाफ गरेर यसको सेन्टर पोइन्ट निकालेर यहाँदेखि हामी हाफ इन्ची तल जाने। हेर्नुस्, हाफ इन्ची तल गयो। यसलाई हल्का राउन्डिङ शेपमा दिदिने। हेर्नुस्, सो त यो हजुरको यो राउन्ड शेप आइसकेछ। एक मिनट राम्ररी मिलाइदिउँ। ओके, त यो आइसकेछ। त हाम्रो यो भित्री कपडा हो। सो हाम्रो लेन्थ आएको 22, त म यो फुल 22 नै लिन्छु। खास त भित्री हाम्रो बाहिरभन्दा कम हुन्छ। हेर्नुस्, अब यहाँ हामी 22 को मेजरमेन्ट लिने। 22 किनभने फिक्स भित्री वैसे पनि बाहिरभन्दा सानै हुन्छ। 22 लिएपछि हाम्रो फिक्स हेर्नु 22 यानी माथिदेखि हाफ इन्ची जान्छ, तलदेखि फेरि हाफ इन्ची फोल्ड भइहाल्छ। सो त हाम्रो यो 21 को रेडी भइहाल्छ। त अभियसली 1 इन्ची सानो भइहाल्छ भित्री। त हामीले यो भित्री चाहिँ हामीले 22 नै काट्ने हो। सो यसै गरेर राउन्डिङ आएर हामीले काट्ने हो। ओके, त हेर्नुस्, यो मेरो भित्री काटिसकेछ। यो सेमी अम्ब्रेला हो, यानी कि हाम्रो हाफ फुल लेछिन मैले। सो यो हाम्रो इनर तलको काटिसकेछ।
यो निस्किसक्यो। अब हामी चाहिँ नेटको कटिङ गरौँ। सो अब नेटको मेजरमेन्ट बताउँछु म हजुरलाई। ओके, त हेर्नुहोस् मैले यो 4 प्याटर्न काटिसकेको छु। यो मैले 6.5 को काटिसकेको छु। मैले पहिला पनि भन्छु 5.5 को रेडी गर्ने हो, त 6.5 काट्न पर्छ, किनकि माथि पनि स्टिचिङ गइहाल्छ, तल फेरि हामीले यसको प्याटर्न जोड्ने। सो हाम्रो तल पनि स्टिचिङ भएर 5.5 रेडी हुन्छ। त 1 इन्ची हामीले एक्स्ट्रा लिने, जो हाम्रो फिक्स मेजरमेन्ट हुन्छ 5.5 हामीले जो रेडी गर्न छ त्यसमा 1 इन्ची प्लस गरिदिनु होला। सो त मेरो 6.5 को पट्टी काटेछ, एउटा, दुईटा, तीनटा र चारवटा, मैले चारवटा पट्टी काटिसकेको छु। सो त अब मेजरमेन्टतिर लागौँ। मैले चाहिँ सीधा सीधा काट्दैछु, किनकि मसँग पट्टी लामै निस्केछ। सो मैले सीधा सीधा काटेर हिसाब गर्दैछु। बट अगर हजुरलाई हिसाब गर्न छ भने हामीले जो माथिको छ कमर हाम्रो कति छ, कमर हाम्रो 23 छ भने हाम्रो पहिला पट्टी त्यसमा प्लस 10 इन्ची, यानि हामीले ग्यादर कति हाल्छ त्यो माथि डिपेन्ड छ। त 10 इन्ची प्लस गर्न सक्नुहुन्छ। त्यो तपाईँको इच्छा, कतिको तपाईँले ग्यादर हाल्न सक्नुहुन्छ, मुजा कतिको हाल्न छ, धेरै हाल्न छ भने त धेरै प्लस गर्नु होला। त यो मैले मिडियम साइजको हाल्दा छु। सो मैले 10 प्लस गर्छु अहिले फिलहालको लागि। सो त मेरो यहाँ आइन्छ 33। त मैले यो पहिला पट्टी मैले 33 को लम्बाइको काट्छु। लम्बाइ भनेको यस्तो लम्बाइमा, यो हाम्रो जो चौडाइ छ त्यो त हाम्रो अलरेडी 6.5 को काट्ने हो हामीले, किनकि 5.5 को रेडी गर्ने हो। त प्लस 1 इन्ची प्लस गरेपछि हाम्रो 6.5 को यो पट्टी कटिन्छ। तर लम्बाइ जो लम्बाइ छ हाम्रो, लम्बाइ चाहिँ 33 को काट्ने हो। त त्यस्तै हामी यो सेकेन्डवालामा 33 को छ भने 33 को म फेरि प्लस 10, या जति हजुरलाई मुजा हाल्न मन छ त्यो त्यति गर्दै यो 10 प्लस गर्दै जानु होला। जस्तो 33 मा 10 प्लस गयो 43 भयो, फेरि त्यसमा 10 प्लस गयो 53 भयो, फेरि त्यसमा 10 प्लस गयो 63 भयो। सो यो लामो पट्टी आन्छ, त्यसैलाई ग्यादर गरेर यसलाई हामीले जोड्ने हो। त यो हाम्रो चारवटा पट्टी कटिन्छ। अगर हजुरलाई हिसाब गरेर गर्नुहुन्छ ठिक छ, अदरवाइज अगर हजुरलाई सिल्न सजिलो लाग्छ भने लामो लामो पट्टी काटेर त्यसलाई मेजरमेन्टको हिसाबले आरामले गर्न पनि मिल्छ। बट मेजरमेन्टले अगर हजुरले क्यालकुलेसनले गर्यो भने हजुरको करेक्ट मेजरमेन्ट निस्किन्छ। सो त 10 प्लस गर्नु होला। यो मैले मिडियम साइज बताएर छु, जो हामीले मिडियमको मुजा हाल्न छ या ग्यादर हाल्न छ। लेकिन अगर हजुरलाई अझै धेरै हाल्न छ या थोरै कम हाल्न छ भने त्यही अनुसार घटी बढी गर्न सक्नुहुन्छ। यो उसमा एक्स्ट्रा जो हामीले लिन्छ मेजरमेन्ट त्यसमा। अब हेर्नुहोस् हामी माथिको टप काट्ने हो, चोली भाग काटौँ अब हामीले। सो यो मैले 4 फोल्ड गरिसकेको छु। हेर्नुहोस् यहाँ 4 फोल्ड गरिसकेको छु यता फोल्डिङदेखि। सो त अब यो 4 फोल्ड मैले गरेको छु मैले अगाडि पछाडिको सेम। सो यसमा ध्यान दिनु होला, जब हामीले सो यो हाम्रो 4 फोल्ड छ। त हामी यहाँदेखि मेजरमेन्ट जाऊँ। त हाम्रो जो रेडी गर्न छ टप त्यो हामीले 8 इन्ची को रेडी गर्न छ। सो हामीले 1 इन्ची एक्स्ट्रा लिउँला। सो 9, हेर्नु यो 8 भयो, यो 9। अब हामीले चाहिँ यसमा जो हाम्रो काखी भाग छ, काखी भाग हामी चाहिँ 5 मै गए पनि हुन्छ, 5 मा हेर्नुहोस्। सो अब त हाम्रो यो यसमा छ जो कुम भाग छ क्रस शोल्डर, त्यो पनि हामी 5 मा जाने। सो यो हजुरको 3 र 4 वर्षको बेबीको लागि हुन्छ, मेजरमेन्ट मिल्छ। सो अब यताबाट पनि हामी 5 इन्चीमा हेर्नुहोस् म सीधा सीधा लाइन तानिरहेको छु पहिला, ताकि हाम्रो हल्का पनि मेजरमेन्ट यताउता नभइजाओस् भनेर। सो पहिला म लाइनिङ तानिहाल्छु ताकि मलाई मेजरमेन्ट लिन सजिलो भइजाओस्। सो त यो छ हाम्रो, हेर्नुहोस् यो मेजरमेन्ट त्यस्तै आएको छ। सो त हाम्रो 5 इन्चीको छ। अब यतापट्टि हामी चाहिँ भित्र जान्छ। भित्र मैले पहिला पनि भनेको छु हजुरलाई, हाम्रो अगर 5 छ हामी यहाँ 4.5 को भित्र हल्का जाऊँ। यो स्लीवलेस हो, यसमा हजुरको बाउला जोड्दिन। सो जोडे पनि भयो नजोडे पनि भयो, तर एक साइडको हुन्छ किनकि डिजाइन अनुसार। सो त हामीले काकी भाग मजाले हल्का यस्तै निकाल्छौँ। अहिलेको लागि यसमा मैले मेजरमेन्ट पनि लगिहाल्छु। सो त हाम्रो मेजरमेन्ट छ 6। यसमा सिलाइ भाग पनि हामीले सँगै गरिहालौँ। 6 भनेपछि 1.5 इन्चीको सिलाइ भाग राखिहालौँ, धेरै राख्न पर्दैन।
सो कमर हाम्रो आएछ 5.75 त्यहाँ पनि 1.5 इन्चको निशान लगाइहालौँ बराबर गरेर यसको 5.75 मैले जस्तै आउटिङ गरेर छु यो मैले भित्रको फिक्स मेजरमेन्ट अहिले लिएको छैन मैले आउटिङको मात्रै लिएको छु सो त अब यसरी गरेर पहिला यो काटिहालौँ काटेर निकालिहालौँ पहिला यो अब हेर्नुस् यो मैले कटिङ गरेर निकालिसकेको छु अब यसको चाहिँ मैले फिक्स गरेको छैन किनकि अब हाम्रो यो 1 शोल्डरवाला ब्लाउज टप हो माथिको सो एक साइडको त हामीले फाल दिने हो सो त्यही भएर मैले यहाँ शेप दिएको छैन ध्यान दिनु होला सो अब हामी उसको लागि गलाको लागि गरौँ गलाको लागि म यहाँ दिन्छु 2.5 यानी 2.5 को यसमा गला धेरै खोल्दिन म यसमा लिन्छु 3 को 3 3.5 त्यो भन्दा बढी नखोल्नु होला सो म यहाँ 3 को निशान लगाइरहेको छु अनि यसमा गर्नको लागि पहिला म यसो फोल्डिङमा यसलाई पहिला बराबरमा हल्का कट यानी नचेस दिइहाल्छु म पहिला खोल्न परे हाले पनि अलि यताउता नभिजोस् भनेर सो यो मैले दिए बराबरको मेजरमेन्ट अब यसलाई हामी खोल्दिने हेर्नुस् खोलिसकेछ हामीले ओके त हाम्रो गला छ यहाँदेखि हामीले 2.5 लिइसकेको छ त अभियसली हाम्रो यहाँ पनि 2.5 की होला हेर्नुस् अनि यहाँदेखि हाम्रो पनि 2.5 को निशान हेर्नु यो चाहिँ गला मैले 3 को खोलेछु याद राख्नु होला 3 को या डीप चाहिँ मैले 3 गर्छु अनि जो यसको गला खोलेछु बेबीको यो चाहिँ मैले 2.5 को यानी 2.5 5 को भइगेछ सो त अब यसलाई हामीले यसमा जो सेन्टर छ यसलाई निशानलाई याद राख्नु होला सो त अब यसलाई हल्का राउन्डिङ सो यो राउन्डिङमा छ त राउन्डिङ गर्दै गर्दै यता हेर्नुस् यो मजाले ओके त फ्रेन्ड्स हामीले यहाँदेखि लिने हैन सरी है यो मेरो मिस्टेक हो यहाँदेखि हैन हामीले यहाँदेखि यो 1 शोल्डर वाला हो त हामीले यहाँ काकीदेखि स्टार्ट गर्ने हामीले शेपिङ दिन सो शेपिङ यहाँले शेपिङ दिँदै बल्ल हामीले यहाँतिर जोड्ने हो सो त हामी यहाँदेखि स्टार्टिङ गर्दौ म त नर्मल जस्तै लागिरहेको थियो त्यही भएर सो हामीले जो सेन्टर पोइन्ट लिएछ यति ध्यान दिनु नि यो सेन्टर पोइन्टलाई हामीले जोइन गर्दै सो जोइन गर्दै यसलाई सेन्टर पोइन्टलाई जोइन गर्दै हल्का राउन्डिङमा हेर्नुस् हल्का राउन्डिङमा यता गइहाल्यो सो त हाम्रो यो वेमा आइहाल्छ कटिङ हेर्नुस् त्यो डार्कवाला छ सो हल्का डार्क गरेर हजुरलाई देखाइरहेको छु हेर्नुस् सो त यो हाम्रो कटिङ आइहाल्छ बेबीको यो मेजरमेन्टको सो त यो हामीले काटिदिने यो काटेर म तपाईँलाई देखाउँछु अब ओके त फ्रेन्ड्स यो मैले काटिसकेको छु हेर्नुस् अब यो 1 शोल्डर यानी एक साइडमा त शोल्डर आन्छ एक साइड आन्न हाम्रो एक साइड हाम्रो पट्टी आने हो सो त हाम्रो पट्टीको लागि हेर्नुस् सो हाम्रो यो पट्टी आने हो यहाँ पट्टीको लागि यता आइहाल्छ यो हाम्रो कटिङ भएको छ इनरको अब हामी यसैलाई ट्रेस गरेर आउटर काट्ने हो अब हेर्नुस् यो मैले चाहिँ यसको ट्रेसिङ गरेर काटिसकेको छु सो त अब यसमा कटिङ गर्दा एकदम ध्यान दिनु होला सेम मेजरमेन्टको नकाट्नु होला यसलाई पहिला यसमा जस्ट अपोजिट यानी यसको अपोजिट साइडमा काट्नु होला हेर्नुस् यो मैले यतापट्टिको काटेछु यो मैले यतापट्टिको यो सुल्टो भएको मेरो त यही सुल्टो भएपछि बल्ल हाम्रो यो यस्तरी भएर अनि यसको र यसको यो फिक्स हुन्छ यो यस्तरी हेर्नुस् यसै फिक्स भएर अनि यहाँ पट्टी आन्छ हाम्रो त कटिङमा एकदम ध्यान दिनु होला सो अगर प्रिन्टवाला छैन भने त जस्तो काटे पनि भइहाल्यो अगर प्रिन्टवाला छ भने कटिङमा ध्यान दिनु होला सो त यो मेरो माथिको टप कटिसकेछ यो मेरो प्यानल कटिसकेछ नेटको अनि यो मेरो इनर यानी भित्री यसको तलको कटिसकेछ त म अब हजुरलाई सिलाइ गरेर देखाउँछु अलिअलि गरेर सो त अब हामी स्टिचिङ गर्ने अब ओके त फ्रेन्ड्स हेर्नुस् मैले चाहिँ यो भित्री र यो नेटको कपडा मैले अट्याच गर्दैछु यो माथिको टप मात्रै गर्छु अहिले मैले फिलहाल सो यो हेर्नुस् मैले अट्याच गरिसकेको छु यसमा चाहिँ मैले यसमा तपाईलाई इच्छा छ भने पाइपिङ पनि हाल्न मिल्छ लेस पनि हजुरले कसरी डेकोरेट गर्ने तपाईमाथि डिपेन्ड छ बट मैले चाहिँ यसमा यही शेपको मैले पट्टी काटेछु
हेर्नुस् मैले यही शेपको पट्टी काटेको छु यसलाई मैले पल्टाइ मात्रै दिन्छु ताकि सिम्पल सोबर लुक दियोस् यो फ्रकले या फ्रक सरी गाउनले बेबी गाउनले सो म यसलाई सिम्पल लुक दिनको लागि यसैको शेपमा मैले सेम यसैको शेपमा मैले यो नेकको पट्टी काट्दैछु अनि यसलाई पल्टान्छु सेम यस्तै गरेर नेकको अनि स्लिभ पनि मैले यसको पट्टी काटेको छु सेम यसैको शेपमा हेर्नुस् यसैको शेपमा काटेको छु मैले ताकि यसलाई पनि स्टिच गरेर मैले यसलाई पल्टाएर यसको फिनिसिङ दिखाउँछु म तपाईलाई सो त यति मात्रै पट्टी हालेर मैले यसलाई कम्प्लिट गरेर तपाईलाई यसको मैले पट्टीको कम्प्लिट लुक तपाईलाई अहिले दिखाउँछु अब हेर्नुस् यो मैले स्टिच हानिसकेको छु अनि यसमा मैले नजिस हल्का दिइसक्छु तर कट दिँदाखेरि ध्यान दिनु होला फेरि यो सिलाइतिर नजाओस् भनेर सो अब यसलाई हामीले पल्टाइदिने आरामले यसलाई पल्टाएर म चाहिँ यसमा पल्टाएर यसमा 5 नम्बरको सिलाइ हान्छु त्यसपछि मलाई ह्यामिङ गर्न सजिलो पनि हुन्छ अनि फिनिसिङ पनि राम्रो दिन्छ सो यसलाई यसरी पल्टाइदिने हो अब म यसलाई पल्टाएर गलालाई पल्टाइदिन्छु त्यसपछि उसमा जो हाम्रो आर्म होलवाला छ काखी भाग यसमा पनि म पट्टी हालेर अनि कुम जोडेर चाहिँ तपाईलाई देखाउँछु ओके त हेर्नुस् मैले यो यसमा पट्टी हालेर यो 5 नम्बरको यो कच्ची सिलाइ हो यसमा पछि ह्यामिङ गरेर मैले यो उधार दिन्छु सो यो मैले एक साइडको मेजरमेन्ट गरेर नापेर मैले एक साइडको सिलिसकेको छु जो यो हाम्रो शोल्डर साइड छ सो यो ओपन साइडमा मैले चाहिँ यो फिक्स जो हाम्रो मेजरमेन्ट जो हामीलाई रेडी गर्ने छ त्यसमा चाहिँ मैले स्टिच हान्दैछु ताकि मलाई याद होस् भनेर यसमा चेन हाल्ने हो यो तलको अट्याच भएर मात्रै हामीले चेन हाल्ने साइडमा त म यो साइड हाल्छु सो त यसलाई जो हाम्रो यो रेडीवाला भाग छ यसलाई र यसलाई बराबर गरेर त यो हाम्रो सेन्टर भाग आइगयो सेन्टर भागदेखि हामी यहाँ चाहिँ 2.5 किनकि हामीले गला 2.5 को खोलेछ सो यो 2.5 को निशान लगाने यहाँ पनि अनि पछाडि पनि सेम त्यही प्रोसेसिङ हो 2.5 को सो निशान लगाइसकेपछि हामीले यहाँदेखि चाहिँ पट्टी जोइन गर्ने हो सो त यो मेरो माथिको टप रेडी भइसकेछ फ्रेन्ड्स त यति छ अब मैले सिर्फ अब तलको रेडी गर्न छ तलको लागि मैले चाहिँ यो अम्ब्रेला छ अम्ब्रेला मैले हजुरलाई प्रिभियस भिडियो जब मैले बेबी फ्रक बनाएको थिएँ त्यसमा पनि तपाईलाई बताएको थियो यसमा पनि बताइरा छु सो त मैले यो जो उसमा वाला लिरा छु हेर्नु मैले चाहिँ यसमा यो माथिवाला जो हाम्रो यो 4 लेयर वाला हो यानी 4 पट्टी छ यसमा फर्स्ट पट्टी मैले लिएछु यसमा मैले 5 नम्बरको ठुलो टाकको सिलाइ हान्दैछु ताकि मलाई यसलाई तान्दाखेरि यानी यसलाई जब मैले यस्तै तान्छु त यसमा हल्का ग्यादर बसिजाओस् भनेर सो मैले पहिला पनि बताएको थिएँ हजुरलाई यसमा म हल्का 1 इन्ची हाफ इन्चको ग्याप छोडेर बल्ल यो जो मैले तान्छु यो जो ठुलो टाकको तान्थे अनि म यसमा चाहिँ ग्यादर यानी मुज्जा बनाउँदै जान्छु म सो त स्टार्टिङको जो 1 इन्ची छ त म त्यो प्लेन स्टिच गर्छु बाकी चाहिँ म ग्यादर हान्छु सो यो जो म माथिको 1 प्लेट वाला ग्यादर हालिहाल्छु यानी कि यो फर्स्ट पार्ट वाला जो फर्स्ट पट्टी छ हाम्रो यो ग्यादर हानेपछि तपाईलाई देखाउँछु अब हेर्नुस् यो मैले माथिको फर्स्ट जो हाम्रो पट्टी थियो त्यो मैले जोइन गरिसकेको छु हल्का ग्यादर गरेर मुज्जा हालेर अब हामीले सेकेन्ड वाला पनि सेम त्यही प्रोसेसिङ हो हाम्रो यसमा हामीले 5 नम्बरको सिलाइ हानेछ यसलाई तान्ने हो अब यसमा चाहिँ हामीले जो फर्स्ट जो हाम्रो भित्रीसँग अट्याच गर्छ त्यसमा चाहिँ 1 इन्चीको ग्याप छोड्ने हो यसमा पनि अनि अर्को साइड पनि 1 इन्चीको ग्याप छोडिदिने हो हेर्नुस् मैले 1 इन्चीको ग्याप छोडेछु तर तल अब जब हामी यसलाई जोड्दै जान्छ त्यसमा चाहिँ हामीलाई छोड्नको जरुरत छैन हामी यतिकै यसलाई कसरी भनेपछि हामीले यसको जस्ट यस्तो गरेर गर्ने हामीले स्टिचिङ गर्ने ताकि यसलाई पल्टादाखेरि चाहिँ यो हल्का ग्यादर अनि हल्का फुकेको यानी उठेको देखोस् त्यही भएर हो अब म यसलाई कम्प्लिट लुक गरिदिन्छु अनि त्यसपछि जब म यसको पट्टी जोडिहाल्छु त्यसपछि यसको माथिको छ जो टप छ यसलाई पनि अट्याच गरेर तपाईलाई देखाउँछु ओके त फ्रेन्ड्स यो हो मेरो गाउनको फाइनल लुक हेर्नुस् 1 शोल्डर रफल्स गाउन बेबी गाउन हो यो हेर्नुस् मैले डिटेलिङले हल्का यसको बो फ्यान्सी लुक दिलाइदिन्छु बो लगाएर अनि लेस लगाएर सो त तपाईहरुलाई मेरो आजको भिडियो कस्तो लाग्यो मलाई भन्नु होला मलाई लाइक र कमेन्ट गरिदिनु होला अनि सकेसम्म मेरो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला ताकि म यस्तै राम्रो भिडियो तपाईहरुको लागि लिएर आउँदै गरौँ थ्यांक यू